समाचारपति.com सूचना प्रवाहको बलियो आधार। नमस्कार, समाचार पार्टी डट कम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। दर्शक महानुभाव, आज हामी तपाईँलाई न्युरो है घरतिर पाइन्छ न्युरो, त्यसलाई रोप्नु पर्दैन, हामी खोज्छौँ ल्याउँछौँ। कहीँ कहीँ निगुरो भनिन्छ, कतैतिर चाहिँ न्युरो भनिन्छ। यसको फाइदा र यसको कतिको पोसिलो हुन्छ त भन्ने विषयवस्तु को बारेमा म जानकारी दिने गरी उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, फेसबुक ट्विटरमा यो भिडियो सेयर गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। विशेष गरी वर्षातिर, वर्षा लागे पछाडि न्युरो अलिकति पाउने गरिन्छ, होइन, वर्षा लागेको छ यति बेला वन जङ्गलमा च्याउ न्युरो चाहिँ पाउने गरिन्छ। कतिपयले जङ्गलबाटै खोजेर तरकारीको छाक टार्ने गर्छन्, कतिपयले न्युरो च्याउ बेचेर पैसाको जुहो पनि गर्ने गर्छन्। न्युरो रोप्नै पर्दैन, वन जङ्गलमा आफै पलाउँछ। यो उन्यु प्रजातिको घाँस हो, पहाड र तराई सबैतिरको जङ्गलमा न्युरो पाइन्छ, तर यसको जातमा चाहिँ केही भिन्नता चाहिँ हुन्छ है, साथै स्वाद पनि फरक फरक हुन्छ। तुलनात्मक रूपमा पहाडको जङ्गलमा पाइने न्युरो बढी स्वादिलो हुन्छ। निगुरोलाई कतिपय ठाउँमा चाहिँ न्युरो वा निहुरो पनि भन्ने गरिन्छ, मैले अघि नै पनि भनिसकेँ। पहाडमा कालो निगुरो बढी रुचाइन्छ, त्यसै गरी तराईमा हरियो निगुरो यति बेलाको मौसमी सागसब्जी हो, र वन जङ्गलमा आफै उम्रिने भएकाले यसमा कुनै रासायनिक मल वा विषादी चाहिँ प्रयोग हुँदैन, अर्थात् यो पूर्णत जैविक हुन्छ। अहिले हामीले खाने धेरैजसो सागसब्जी विषादी मिसाइएको हुन्छ, यसमा व्यावसायिक ढङ्गले उत्पादन गरिएका सागसब्जीहरूमा चाहिँ रासायनिक मल, कीटनाशक, औषधि प्रयोग गरिन्छ। यस्ता सागसब्जी फलाउन, बढाउन, भण्डारण गर्न पनि रसायन वा विषादी चाहिँ मिसाउने गरिन्छ। त्यसकारण अब यो न्युरो चाहिँ के हुन्छ त, आफै उम्रिने हो, त्यो चाहिँ एउटा जैविक पनि भयो, होइन, कुनै रासायनिक तत्त्व प्रयोग गरिएको पनि भएन, मल बिउ बिजन केही त्यो भएन, आफै उम्रिन्छ। हामी जाने चिन्ने न्युरो त्यो ल्याउने, पकाउने, खाने स्वादिष्ट हुन्छ। कसरी खाने त प्रश्न आउन सक्छ, धेरैलाई थाहा होला, पकाउने तरिका पनि थाहा होला, खाइरहनु भएको छ है, तर यो जानकारी गराउँ, नजान्नेहरूलाई एउटा नयाँ पनि हुन्छ, जानिरहेकालाई ए मैले यसरी गर्थेँ, यो यस्तो गरियो भने यस्तो हुँदो रहेछ, पुनर्ताजकी पनि हुन्छ क्या, यो स्वास्थ्यसँग सम्बन्धित सचेतनाहरू, यो विषयहरू है। अब निगुरो तरकारीको रूपमा प्रयोग गरिन्छ, नेपालीको सायदै यस्तो भान्सा होला जहाँ निगुरो पाकेको छैन, होइन, धेरैकोमा निगुरो पाकेको हुनसक्छ। वर्षायाम लागेसँगै कतिले वन जङ्गलबाट खोजेर त कतिले बजारबाटै किनेर निगुरो ल्याउनुहुन्छ, पकाउनुहुन्छ, खानुहुन्छ। निगुरोलाई भुटेर वा आलुसँग मिसाएर पनि सेवन गर्न सकिन्छ। त्यसो त यो कतिको पोसिलो छ त, निगुरो खानुको एकदम धेरै फाइदा छ, फाइदै फाइदा छन्। आफै वन जङ्गलमा गएर खोज्ने हो भने भान्साको खर्च कटौती हुने भयो, वन जङ्गलमा उम्रिएका हुनाले यो जैविक र मौसमी तरकारी पनि हो, होइन, अनि पोषणविदहरूले निगुरो पौष्टिकताले भरिपूर्ण रहेको बताउने गर्छन्। निगुरोको सेवन स्वास्थ्यका लागि फाइदाजनक रहेको उनीहरूको भनाइ छ। त्यसो त के छ र हामीलाई पौष्टिक तत्त्व दिन्छ त नि निगुरोले? अब पोषणविदहरू भन्छन् यसमा प्रोटिन, क्याल्सियम, भिटामिन ए लगायतका पोषक तत्त्व पाइन्छ। बालबालिका र गर्भवती महिलालाई त निगुरो अरू बढी लाभदायक छ, किनभने निगुरोको तरकारी सेवन गरिरहँदा भिटामिन प्राकृतिक रूपमा नै प्राप्त हुन्छ। अतिरिक्त भिटामिनको चक्की के गर्नु परेन, चपाइरहनु परेन। पोषणविदहरूले यसमा कोलेस्ट्रोल र बोसोजन्य पदार्थ नपाइने भएकाले कुनै पनि किसिमको हानि नहुने बताएका छन्। तर सतर्क चाहिँ रहनुपर्छ है, निगुरो जस्तै देखिने सबै वनस्पति खान लायक भन्ने हुँदैन। कतिपय निगुरो जस्तै देखिने वनस्पति पनि विषाक्त हुन सक्छन्। निगुरोको तरकारी टिपेर खाँदा कतिपय बिरामी परेको खबरहरू पनि हामीले बारम्बार सुन्ने गरेका छौँ। त्यसैले आफूले चिनेको अवस्थामा मात्र निगुरो खोज्ने, टिप्ने, किन्ने अनि पकाउने र खाने गर्नुपर्छ, र त्यसबाट पाइने पौष्टिक तत्त्व आफ्नो शरीरमा प्राप्त गर्न सक्नुपर्छ। हवस् त, हेरेर साथ दिनुभयो। आज हामीले निगुरो कतिको स्वादिष्ट, के हो निगुरो, के पाइन्छ भन्ने विषय छोटो जानकारी गरायौँ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा फेरि अर्को विषयमा जानकारी लिएर उपस्थित हुनेछौँ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्, च्यानल सब्सक्राइब नगर्नुभएका मित्रहरूलाई सब्सक्राइब गर्नुहोस्, अनि नजिकै आउने त्यो घन्टी जस्तो चिन्ह छ बेल आइकन ट्याक्क क्लिक गर्नुहोला, र अरू भिडियो पनि हामीले चाहिँ राख्छौँ, त्यो तपाईँले सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। त्यसकारण सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन क्लिक गर्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। म प्रह्लाद चन्द्र घिमिरे ओझेल पढ्छु, सूचना प्रवाहको बलियो आधार समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार। समाचार पार्टी .com सूचना प्रवाहको बलियो आधार।